इफ तपाईँ दुबईभित्र बस्नुहुन्छ या दुबईको बाहिर कहीँ पनि तपाईँले यस्तो स्काइलाइन भ्यू एन्ड यो भ्यूसँग अपार्टमेन्ट ओन गर्नु सक्नुहुन्छ ओन्ली $7,500 को भित्रमा। आउनु म देखाउँछु त्यो अपार्टमेन्ट। यो भयो तपाईँको यता स्पेसियस तपाईँको हल रुम, यता लेफ्ट साइडमा आउनु तपाईँको यो भयो मास्टर बेडरुम, यो भयो तपाईँको वार्डरोब, यो भयो तपाईँको मास्टर बेडरुमको वाशरूम। अब यता देखाउँछु, यो भयो तपाईँको किचन और यो भयो तपाईँको डाइनिङ एरिया और यो अहिले रेडी मात्रै हुनु बाँकी छ। यो तपाईँको 2027 मा ह्यान्डओभर हुनु आँटेको छ और यो प्रोजेक्ट हो तपाईँको जेबिटी जुमेरा भिलेज ट्रायंगलको भित्रमा, जहाँदेखि तपाईँ पाम जुमेरा एन्ड मल अफ एमिरेट्स इजिली एक्सेसेबल गर्नु सक्नुहुन्छ। विदिन नेक्स्ट 20 डेजको भित्रमा चाहिँ यो प्रपर्टी हुँदैछ ह्यान्डओभर और त्यो पनि 2 सालको पेमेन्ट प्लानको सँग। तपाईलाई पनि यस्तो खालको प्रपर्टीमा चाहिँ इन्ट्रेस्टेड अरु इन्भेस्टमेन्ट गर्नु छ भने तल दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुस्।